नमस्ते सबैजनालाई, सबैजना आरामै हुनुहुन्छ होला। तपाईँहरूलाई म आज यो सुसीको एकदम बेसिक भन्दा पनि बेसिक हाउ टु फिल द अभोकाडो भनेको, अभोकाडो कसरी काट्ने भनेको तपाईँलाई सिकाउनु गइरहेको छु। एकदम यो बेसिक है, तपाईँले सबै जान्नुपर्ने हुन्छ अभोकाडो काट्नुलाई। तपाईँको अभोकाडो पनि अब आफ्नो आफ्नो स्टाइल हुनसक्छ होइन, अभोकाडो कसरी काट्ने भनेर, तर म तपाईँहरूलाई एकदम बेसिक अभोकाडो कसरी काट्ने भनेर तपाईँलाई सिकाउनु गइरहेको छु। तपाईँको पहिला एउटा बक्स लिनुहोस् अभोकाडो राख्नको लागि, अनि एउटा पेपर राख्दा राम्रो है, भयो भने पेपर राख्दा राम्रो, नभयो भने टिकेर राख्दा पनि हुन्छ। त्यसपछि एउटा यो व्हाइट यो चाहिँ हामीले चाहिँ यो सुसी बनाउने, यो सुसी बनाउने भन्दा एक्स्ट्रा चपिङ बोर्ड भयो भने राम्रो हुन्छ, किनकि तपाईँको यो अभोकाडो त हरियो हुन्छ नि त, अभोकाडो हरियो भएको भएर तपाईँको लाग्न सक्ने हुन्छ र चपिङ बोर्ड हेर्दाखेरि नराम्रो देखिन सक्ने हुन्छ, किनकि यो तपाईँको यो चाहिँ यो सुपर मार्केट भएको कारणले चाहिँ मान्छेले तपाईँको बाहिरबाट इजिली देख्न सक्ने हुन्छ, त्यही भएर अलिकति क्लिन राख्नुपर्ने हुन्छ। त्यसो भएर हुन त अब क्लिन राख्नुपर्छ भन्दा पनि क्लिन राख्नु नै पर्छ तपाईँको यो बेसिक चिज हो। एउटा मैले एक्स्ट्रा चपिङ बोर्ड लिएको व्हाइट, नर्मली यो चाहिँ तपाईँको अभोकाडो काट्नलाई ग्रिन नै हुन्छ चपिङ बोर्ड होइन, त्यो भेजिटेबल हुन्छ सलादहरूमा पर्छ नि त। मैले एउटा एक्स्ट्रा चपिङ बोर्ड लिएको छु। त्यसपछि तपाईँले एउटा पेपर पनि लिन सक्नुहुन्छ होइन, अभोकाडोको माथि राख्नलाई तपाईँको लगभग अभोकाडो त्यो चपिङ बोर्ड पनि फोर नहोस् भनेर। त्यसपछि एउटा अभोकाडो लिनु, एउटा चक्कु सानो चक्कु लिनुहोस्। त्यसपछि बिस्तारै धेरै माथिबाट नगर्नुहोस् किनकि वेस्टेज राख्नु हुँदैन, देख्नुभयो नि यसरी कालो भएको रहेछ। त्यो बिचबाट एकचोटि घुमाउनुहोस् कि यसरी, त्यसपछि हल्का यस्तो बेन्ड गरेर हेर्नुहुन्छ अभोकाडो यो भयो, यस्तो भयो। त्यसपछि तपाईँले एउटा चम्चा लिनुपर्छ, एउटा चम्चा लिँदा तपाईँको सजिलो हुन्छ, तपाईँको नत्र यसरी तपाईँको बिचबाट एकचोटि बिचबाट काट्नु सक्नुहुन्छ है, तपाईँको एकदम इजीको लागि, बेसिकको लागि चाहिँ होइन। त्यसपछि त्यो चम्चाले हल्का स्लाइडली यस्तो भित्र लाँदै गर्नुहोस्, तपाईँको यसरी निस्किन्छ हेर्नुहोस् न, राम्रो नि क्लिन तरिकाले निस्कियो, यो चाहिँ अभोकाडो हो। यसरी राख्न सक्नुहुन्छ, एकदम इजी छ, त्यही कुरा जान्यो भने इजी हो, नजान्यो भने त्यही कुरालाई गाह्रो हो। तपाईँको फेरि यसलाई पनि अब यसलाई क्या त्यसरी हल्का हान्नुहोस्, यस्तो हल्का स्लाइड लिनुहोस्, यसरी आउँछ अभोकाडोको यो डल्लो है। त्यसपछि फेरि तपाईँको यसरी नै गर्दा हुन्छ, र यसरी बिचबाट काट्दा नि हुन्छ तपाईँको सजिलोलाई चाहिँ, तपाईँको बेसिकको लागि चाहिँ यसो बिचबाट काट्दा एकदम धेरै राम्रो। त्यसपछि फेरि यसरी जानुहोस्, लाइट जानुहोस्, यसो गर्दै जानुहोस्, एकदम इजी छ, देख्नुभयो नि मैले तपाईँको यो भुइँमा किन अब उस पेपर राखेको भनेर हेर्नुहोस्, अब देख्न सक्नुहुन्छ चक्की हेर्नुहोस् कति हरियो छ, यो सबै लाग्न सक्छ सपिङ बोर्डमा, सपिङ बोर्डमा अलिक नराम्रो देखिन्छ यो चाहिँ, तपाईँको एकदम जान गाह्रो भइरहेको हुन्छ, त्यसैले मैले चाहिँ यो राखेको यसरी हल्का हल्का तपाईँको मसँग धेरै नै अभोकाडोहरू चाहिँ मैले यो चाहिँ म तपाईँहरूको अब आफैले गर्नेछु, तपाईँहरूले पनि यसरी ट्राई गर्न सक्नुहुन्छ। अब जस्तो तपाईँहरूलाई अब कस्तो मलाई यस्तो भिडियो बनाइदियो हुन्थ्यो, मैले यस्तो जानेको थिइनँ, केही कुरा तपाईँलाई एकदम जान्नु मन लागेको छ भने तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ, मलाई यस्तो भाइ या दाई या मलाई यसरी सिक्नु मन लागेको छ भनेर बुझ्नु मन लागेको छ भने तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ, म त्यही अनुसारको तपाईँको आफूले जानेको अनुसारको भिडियो बनाउने तयार गर्नेछु। र मभन्दा अग्रज दाई दिदीहरूले पनि मलाई सुझाव सल्लाह दिन सक्नुहुन्छ, म यस्तो भाइ यसमा इम्प्रुभ गर्नुपर्छ भनेर भन्न जस्तो लाग्छ भने मलाई त्यही अनुसारको म इम्प्रुभ गर्ने ट्राई गर्दछु।